कैला सिरोया टिके कलेज अगाडि कुर्सी व्यापारी हुन्। 46 सालमा जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त? त्यो भाइ छ नि के सिरोया, त्यो भाइले बोल्नु हुँदैन थियो क्या, बोल्नु हुँदैन थियो। त्यो सम्भवले नि मेरो बाउ यस्तो, मेरो बाउ उस्तो, मेरो बाउ यस्तो भनेर नि उसको बाउ कस्तो भन्ने कुरो मलाई सोध्नु नि। म 46 सालदेखि जान्दछु, उसको बाउ पिके कलेज अगाडि कुर्सी व्यापारी हुन्। 46 सालमा जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त? यो देशको तस्करको सबैभन्दा जेठो दाई भनेको कैलाश सिरोया हो। कुरो बुझ्नुभयो के? कैलाश सिरोया हो। रवि लामी छानेको विषयमा नजाउँ अहिले, उसको मामलीको हैसियत के हो? अहिले म भन्छु त, मेरो ससुरालीहरू अहिले पनि जमिनदार हुन्, 2,250 बिघा जग्गा अहिले पनि छ स्टिल। काठमाडौँमा 50 जति घर होला छ। गिरीबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरीबन्धु गिरीबन्धु भन्ने खाएको। म पनि जमिनदारकै ज्वाइँ हुँ यार, कहाँ के भनिरहेको। के गम्भीर कुरो? त्यो हो कहाँबाट जान्छ? हाम्रो चाक्लाबन्दी गर्ने सिस्टमले नि त्यतिखेर के थियो भन्दाखेरि नि चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो सँगै। एक ठाउँमा 100 बिघा छ, एक ठाउँमा 2 बिघा छ भने नि त्यो 2 बिघा बेचेर 100 बिघामा जोड्न पाइन्थ्यो क्या। चाक्लाबन्दी गर्ने सिस्टमले गरेको त्यो केही हुँदैन। त्यतिखेर रोकेको थिएन, गिरिजा प्रसाद कोइरालाको पालामा हो त्यो बाटो, त्यो अहिले रोकेको होइन त्यो। त्यो भूमि सुधार लागू ऐन गर्दाखेरि त्यो पढेको छु कि मैले भाइ। अब म तपाईँलाई भन्ने भूमि सम्बन्धी ऐन लागू गर्दा के भनिएको छ भन्दाखेरि, जम्मा 4 चिया बगानले तपाईँको चाहिँ नै उपाएको के पाएको भन्दाखेरि हदबन्दी छुट पाएको। यो हदबन्दी छुटको जग्गा फेरि सरकारले दिएको जग्गा होइन नि, तपाईँहरूलाई गलतफहमी होला नि, सरकारले दियो भनेर होइन, आफै किनेको जग्गा हो। कुरो बुझ्नुभयो? कुरा के तपाईँलाई म भन्दैछु त, गिरीबन्धु टी स्टेट सुन्नुहोस्, बुधकरण टी स्टेट, सतीघट्टा टी स्टेट, मित्तल टी स्टेट, 4 टी स्टेटलाई के भनेर दिएको भने 2021 सालमा तिमीले चिया बगान लगाइन्जेल चिया बगानको नाममा रहनेछ, चिया बगान नलगाएको दिन श्री 5 सरकारको स्वामित्वमा जानेछ। ओके, दुर्गा प्रसाद सत्य बोल होइन, तर त्यसैको उसमा के छ कानुनमा त्यतिखेरको भूमि सुधारको कानुन, भूमि सम्बन्धी कानुनमा भन्दाखेरि चाक्लाबन्दी गर्नेछ। जस्तो तपाईँको यहाँ 200 रोपनी जग्गा भयो काठमाडौँमा, पर काभ्रेमा चाहिँ 2 रोपनी जग्गा भयो भनेदेखि नि त्यो 2 रोपनी बेचेर त्यो 2 रोपनीको सट्टामा कति पैसा आउँछ यहाँ ल्याएर किन्न पाइन्थ्यो क्या। त्यो चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो त्यतिखेर। कुरो बुझ्या हो? त्यो चाक्लाबन्दी गर्ने सिस्टमले जस्तो बिर्तामोडको नगरपालिका 3 जुन त्यतिखेरको थियो, यति जग्गा बेचेर फलानु मूल बगानमा यति जग्गा किन्नु भनेर, त्यहाँ 5 बिघाको सट्टामा 10 बिघा जग्गा किन्नु भनेर क्याबिनेटले निर्णय गरेर चाक्लाबन्दी सिस्टम गरेको, बगानै बेचेको होइन। यो चाहिँ बगानै सट्टापट्टा गरेको हो सबै होइन, त्यो चाहिँ 5 बिघा जग्गाको सट्टामा 10 बिघा जग्गा उनीहरूले किन्ने भनेर निर्णय गरेर त्यो गरेको। र त्यसमा पनि अर्को कुरो के थियो भने अंश भण्डाबाट आएको हो त्यो। कुरो बुझ्नुभयो? अंश भण्डाबाट आएको, त्यसले गर्दा तपाईँहरूकै क्लियर हुँदा हुन्छ भने नि किन लाग्दैन त? मेरो सम्पत्ति, मेरो मेडिकल कलेज पनि त हदबन्दीभन्दा माथिको जग्गा हो नि त, 11 बिघा जग्गाभन्दा माथि हदबन्दीको जग्गा हो। मेरो मेडिकल कलेजमा 22 बिघा जग्गा छ, अनि मेरो सम्पत्ति मेरो छोराछोरीले भागभन्डा गरेर खानुहुन्छ कि तपाईँले खानुहुन्छ त? त्यहाँ कुरा गर्नुहुन्छ यार, अनि भागभन्डा हुँदैन भने के हुन्छ त? ठुल्ठुला कम्पनीहरू भागभन्डा हुँदैनन्, यस्तो कुरा पनि तपाईँहरू गर्नुहुन्छ? जिज्ञासा होइन, कम्पनी के हुन्छ भने भागभन्डा हुन्छ, त्यहाँ बोलेको छ। यहाँ व्यवसाय गर्न छोडेको कि यसरी गिरीबन्धुको जग्गामा अझै क्लियर बनाइदिउँ, गिरीबन्धुको जग्गा कसैले दाइ जोतेको जग्गा होइन भाइ, उनीहरूले किनेको, उनीहरूले किनेको जग्गा हो। खाइ नखाइकिन गरेर भगवान् गिरीहरू, पद्मबहादुर गिरीहरू जो मेरो सासु ससुराहरूले नि भाइ फाटेको सुराल लगाएर नि दुःख गरेर जोडेको र बगानमा हालेको जग्गा हो, कसैले दिएको जग्गा होइन। तर यहाँ चाहिँ के भयो भने खेल बाँडमा पऱ्यो क्या, जस्तो पाए जस्तो गरेर कुरा गरे क्या। फेरि सरकारले चाहिँ राजा महेन्द्रले चाहिँ 2021 सालमा धेरै जग्गा चाहिँ गम्म गिरीबन्धुलाई दिए जस्तो, त्यो होइन किनेको जग्गा हो। केही पनि रहँदैन थियो, विभिन्न व्यक्तिको नाममा हुन्थेन कि। अहिले जग्गा छैन भाइ, पश्चिमतिर गएर हेर्नु भएको छैन, अझै पनि 200-400 बिघा जग्गा छ।
के कुरा गर्नुहुन्छ तपाईँ? जग्गा राखिहाल्छन् नि मान्छेले आफ्नो तरिका। मैसँग अहिले 65 बिघा जग्गा छ, मैसँग 65 बिघा जग्गा छ। अब के गर्नु? ऊ होटेलको नाममा छ, हस् मेडिकल कलेजको नाममा छ। तर कुरा के हो भने नि, कम्पनीको जग्गा भागभन्डा हुन्छ, यो कुरामा तपाईँ क्लियर हुनुहोस्। 11 बिघा जग्गा छ नि, हदबन्दीमा छुट पाइन्छ। तपाईँको परिवार तपाईँ सपोजको लागि तपाईँको 100 बिघा जग्गा छ, 32 पितलीमा छ, कालीमाटीमा छ, जहीँ कहीँ घरै घर छ, लेखोस् केही बिग्रिन्छ र अनि तपाईँहरू हुनुहुँदैन फेरि माथिबाट हान्ने होइन। त्यसले गर्दाखेरि नि कान्तिपुर र रवि लामी छानेको कुरामा के छ भने, यो रवि लामी छानेले पनि पक्रेको होइन नि, फेरि तपाईँहरू गलत फ्यामिलीमा नपर्नुहोस् नि। रवि लामी छानेले पक्रिन सक्दैन नि यो। तपाईँलाई एउटा कुरो थाहा छ, कान्तिपुर भनेको ब्ल्याकमेलर हो। कान्तिपुर होइन, हिजो रवि लामी छानेले माथि News24मा बसेर जे गरेको थियो नि, कान्तिपुरले पनि त्यही गर्थ्यो पहिला, अहिले पनि त्यही गर्छ। एउटै हुन् क्या, ठुलो मामा र सानो मामा मात्रै हुन्। ब्ल्याकमेलिङ आरोप मात्रै हो, आरोप आरोप आरोप। रवि लामी छानेलाई कसरी छानबिन गर्नु? हो, छानबिन गर्नुपर्छ सम्भव सिरेलाई होइन, कैला सिरेलाई खोइ त छानबिन गरेको। रवि लामी छानेले अहिलेसम्म खोले फाइल कुन मान्छे पक्राउ खाए? कान्तिपुर रवि लामी छानेको पनि यस्तो भयो, यस्तो यस्तो। हिजो अस्ति कान्तिपुर एक्लै थियो, लाटो देशको गाँडो तन्देरी थियो। सुन्नुहोस् न, कान्तिपुरले रवि यहाँ सुन कैला सिरोया यो देश कतातिर लाने भन्ने ककलले गर्थे थाहा छ? कैला सिरोया, रामेश्वर थापा नागरिकको, अरू अरू 12 भाइ अनि तस्कर मारवाडीहरू र 30 यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे। तर अहिले तपाईँहरू युट्युबर आइदिनु भयो नि, युट्युबर आइसकेपछि माथिबाट तपाईँहरू हान्ने आइसकेपछि नि यिनीहरूको बोली बन्द भएको। जस्तो अहिले मैले मेडिकल कलेज खोल्दा पनि नि, यहाँ सुन्नु त, शिक्षा मन्त्रालयले के भन्छ? 16 बिघा जग्गा किन भन्छ, ओके हो। भूमि सुधार मन्त्रालयले के भन्छ भने, 11 बिघा जग्गाभन्दा माथि हदबन्दी लाग्छ भन्छ। मैले बिएनसी मेडिकल कलेजको नाममा 17 बिघा, 17 कि 18 बिघा जग्गा छ भनेपछि त 11 बिघा जग्गाभन्दा माथि त मेरो हदबन्दीको जग्गा हो नि त। तर मैले मेडिकल कलेज चलाएँ भनेदेखि मेडिकल कलेजको नाममा रहन्छ। मेडिकल कलेज चलाइनँ भने त्यो 11 बिघा जग्गाभन्दा माथिको जग्गा छ नि, 11 बिघा जग्गा चाहिँ मेरो पर्सनल भयो, मैले पाउँछु। 11 बिघा जग्गाभन्दा माथिको जग्गा चाहिँ नेपाल सरकारलाई छोडिदिनुपर्छ, बुझ्नुभयो कुरो? भनेपछि अहिले गिरी परिवारको जग्गा चाहिँ उनीहरूको अहिले 344 बिघा मात्रै होइन, 2500 बिघा जग्गा छ झापामा गिरी बन्धुको। कुरो बुझ्नुभयो कि? गिरीहरू परिवारमा 2500 बिघा जग्गा, त्यति जग्गा जोडेको उनीहरूले। उनीहरू मेहनती मान्छे थिए, आसामबाट भैँसी लिएर आएका मान्छे हो भाइ, उहिले त्यति दुःख गरेको। तिनैमध्ये कि मेरो बुढी एउटी छ यहाँ हुन्, यो अहिले पनि भात पकाएर खुवाउँछ नि त यहाँ। अरूका मान्छे भने कत्रो ठुलो ठालो हुन्छ नि, यहाँ बाघ साग गरिराखेकी हुन्छ नि, बाउले जे गरेको थियो छोरीहरूले त्यही सिके। ल कुरा त्यो, र मेरो मेडिकल कलेजको विषयमा चिन्तै नगरौँ न, म भिडिहाल्छु नि। अब ल तपाईँले एउटा कुरो के, को गयो उद्धार गर्नु? होइन आएन होइन, भनेपछि मैले के भने ती पनि आत्मा भएका चिज हो नि त, जन्तु भए पनि। मैले हिजो एउटा उसमा देखेको थिएँ, एउटा पाहाडमा नेपालमा है, दुईतिर रड बोकेर घोडा जाँदै थियो, अनि घोडाको त्यो रड ठोकिन्छ, अनि मैले कल्पना गरेँ होइन, राज संस्था हटाएर गणतन्त्र ल्याएर बाटो बनाउँछु भन्थे नेताहरू। घोडाको अहिले पनि यस्तो छ हालत, यो खचडहरूको होइन, खचडहरूको चाहिँ यो हालत मैले कल्पना गरेको थिएँ हिजो मात्रै, आज बिहान अब अघि त्यस्तो देखियो। मैले अघि भने त नेपाली सेनालाई म अहिले पनि भन्छु, हामी नागरिक तपाईँहरूले पहिलाको राजा पूर्व होइन, पहिलाको तपाईँहरूको महारथी राजा वीरेन्द्रलाई पनि जोगाउन सक्नु भएन, त्यस्ता प्यारा राजा रानीलाई, दोस्रो राजा ज्ञानेन्द्रलाई पनि जोगाउन सक्नु भएन देश दरबार छोडेर हिँड्दा, कमसेकम यो नागरिक र हामीलाई बचाइदिने यस्ता यस्ता मान्छेहरूलाई, यी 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 बच्चाहरूलाई बचाइदिने काममा तपाईँहरू अग्रसर हुनुहोस् भनेर भन्न चाहन्छु। त्यो भन्दै मैले बिदा लिएँ है साथी। ल गिरीबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरीबन्धु गिरीबन्धु भन्ने खाएको। म पनि जमिनदारकै ज्वाइँ हुँ यार, कहाँ के भनिरहेको, के गम्भीर कुरो। त्यो हो कहाँबाट जान्छ? हाम्रो चाक्लाबन्दी गर्ने सिस्टमले नि, त्यतिखेर के थियो भन्दाखेरि नि, चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो सँगै। एक ठाउँमा 100 बिघा छ, एक ठाउँमा 2 बिघा छ भने नि, त्यो 2 बिघा बेचेर 100 बिघामा जोड्न पाइन्थ्यो क्या।
चाक्लाबन्दी गर्ने सिस्टमले गरेको त्यो केही हुँदैन। त्यतिखेर रोकेको थिएन, गिरिजा प्रसाद कोइरालाको पालामा हो त्यो बाघको, अहिले रोकेको होइन त्यो। त्यो भूमि सुधार लागू ऐन गर्दाखेरि त्यो पढेको छु कि मैले भाइ, अब म तपाईँलाई भनिदिउँ, भूमि सम्बन्धी ऐन लागू गर्दा के भनेको छ भन्दाखेरि, पाँच जम्मा चारवटा चिया बगानले तपाईँको चाहिँ नै उपाएको के पाएको भन्दाखेरि हदबन्दी छुट पाएको। यो हदबन्दी छुटको जग्गा फेरि सरकारले दिएको जग्गा होइन नि, तपाईँहरूलाई गलतफहमी होला नि, सरकारले दियो भनेर होइन, आफै किनेको जग्गा हो। कुरो बुझ्नुभयो कुरा के तपाईँलाई म भन्दैछु त, गिरीबन्धु टी स्टेट सुन्नुहोस्, बुधकरण टी स्टेट, सतीगटा टी स्टेट, मित्तल टी स्टेट, चारवटा टी स्टेटलाई के भनेर दिएको भने 2021 सालमा तिमीले चिया बगान लगाइन्जेल चिया बगानको नाममा रहनेछ, चिया बगान नलगाएको दिन श्री पाँचको सरकारको स्वामित्वमा जानेछ। ओके, दुर्गाप्रसादले सत्य बोल्यो होइन, तर त्यसैको उसमा के छ कानुनमा, त्यतिखेरको भूमि सुधार कानुन, भूमि सम्बन्धी कानुनमा भन्दाखेरि चाक्लाबन्दी गर्नेछ। जस्तो तपाईँको यहाँ 200 रोपनी जग्गा भयो काठमाडौँमा, पर काभ्रेमा चाहिँ 2 रोपनी जग्गा भयो भनेदेखि नि त्यो 2 रोपनी बेचेर त्यो 2 रोपनीको सट्टामा कति पैसा आउँछ यहाँ ल्याएर किन्न पाइन्थ्यो क्या। त्यो चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो त्यतिखेर, कुरो बुझ्या हो। त्यो चाक्लाबन्दी गर्ने सिस्टमले जस्तो बिर्तामोडको नगरपालिका 3 जुन त्यतिखेरको थियो, यति जग्गा बेचेर फलानु मूल बगानमा यति जग्गा किन्नु भनेर, त्यहाँ 5 सट्टामा 10 जग्गा किन्नु भनेर क्याबिनेटले निर्णय गरेर चाक्लाबन्दी सिस्टम गरेको, बगानै बेचेको होइन, यो चाहिँ बगानै सट्टापट्टा गरेको हो सबै होइन, त्यो चाहिँ 5 जग्गाको सट्टामा 10 जग्गा उनीहरूले किन्ने भनेर निर्णय गरेर त्यो गरेको। र त्यसमा पनि अर्को कुरो के थियो भने अंश बन्डाबाट आएको हो त्यो, कुरो बुझ्नुभयो, अंश बन्डाबाट आएको, त्यसले गर्दा तपाईँहरूको क्लियर हुँदा हुन्छ भने नि, किन लाग्दैन त मेरो सम्पत्ति, मेरो मेडिकल कलेज पनि त हदबन्दीभन्दा माथिको जग्गा हो नि त, 11 जग्गाभन्दा माथि हदबन्दीको जग्गा हो, मेरो मेडिकल कलेजमा 22 जग्गा छ, अनि मेरो सम्पत्ति मेरो छोराछोरीले भागभन्डा गरेर खानुहुन्छ नि के तपाईँले खानुहुन्छ त, क्या कुरा गर्नुहुन्छ यार, अनि भागभन्डा हुँदैन भने के हुन्छ त, ठुल्ठुला कम्पनीहरू भागभन्डा हुँदैनन्, यस्तो कुरा पनि तपाईँहरू गर्नुहुन्छ, जिज्ञासा होइन, कम्पनी के हुन्छ भने भागभन्डा हुन्छ, त्यहाँ बोलेको छ व्यवसाय गर्न छोडेको कि यसरी, गिरीबन्धुको जग्गामा अझै क्लियर बनाइदिउँ, गिरीबन्धुको जग्गा कसैले दाई जोतेको जग्गा होइन भाइ, उनीहरूले किनेको जग्गा हो, खाइ नखाइकिन गरेर भगवान्गिरीहरू पदमबहादुर गिरीहरू जो मेरो सासु ससुराहरूले नि भाइ फाटेको सुराल लगाएर नि दुःख गरेर जोडेको र बगानमा हालेको जग्गा हो, कसैले दिएको जग्गा होइन। तर यहाँ चाहिँ के भयो भने खेल बाँडमा पऱ्यो क्या, जस्तो पाए जस्तो गरेर कुरा गरे क्या, फेरि सरकारले चाहिँ राजा मोहेन्द्रले चाहिँ 2021 सालमा धेरै जग्गा चाहिँ गम्म गिरीबन्धुलाई दिए जस्तो, त्यो होइन किनेको जग्गा हो, केही पनि रहँदैन थियो, विभिन्न व्यक्तिको नाममा हुन्थेन कि, अहिले जग्गा छैन भाइ, पश्चिमतिर गएर हेर्नु भएको छैन, अझै पनि 200-400 जग्गा छ, के कुरा गर्नुहुन्छ तपाईँ, जग्गा राखिहाल्छन् नि मान्छेले आफ्नो तरिका, मैसँग अहिले 65 जग्गा छ, मैसँग 65 जग्गा छ, अब के गर्नु, होटेलको नाममा छ, मेडिकल कलेजको नाममा छ, तर कुरा के हो भने नि कम्पनीको जग्गा भागभन्डा हुन्छ, यो कुरामा तपाईँ क्लियर हुनुहोस्, 11 जग्गा छ नि हदबन्दीमा छुट पाइन्छ, तपाईँको परिवार तपाईँ सपोजको लागि तपाईँको 100 जग्गा छ, 5 छोरा छन् भनेदेखि नि होइन, त्यो केपिएलले खानु अरे कुरा हो, तर हदबन्दीको जग्गा मैले तपाईँलाई के कुरो बुझाइदिएको भने नि, गिरीबन्धुको उसमा त्यत्रो ठुलो इस्यु नबनाऊ, त्यो उनीहरूको पर्सनल, उनीहरूले दुःख आफ्नो नाम उसमा हालेका हुन् क्या भाइ, जस्तो अहिले मैले मेडिकल कलेज खोल्दा पनि नि, यहाँ सुन्नु त, शिक्षा मन्त्रालयले के भन्छ, 16 जग्गा किन भन्छ, ओके हो, भूमि सुधार मन्त्रालयले के भन्छ भने 11 जग्गाभन्दा माथि हदबन्दी लाग्छ भन्छ, मैले बिएनसी मेडिकल कलेजको नाममा 17 कि 18 जग्गा छ भनेपछि त 11 जग्गाभन्दा माथि त मेरो हदबन्दीको जग्गा हो नि त, तर मैले मेडिकल कलेज चलाएँ भनेदेखि मेडिकल कलेजको नाममा रहन्छ, मेडिकल कलेज चलाइनँ भने त्यो 11 जग्गाभन्दा माथिको जग्गा छ नि, 11 जग्गा चाहिँ मेरो पर्सनल भयो मैले पाउँछु, 11 जग्गाभन्दा माथिको जग्गा चाहिँ नेपाल सरकारलाई छोडिदिनुपर्छ, बुझ्नुभयो कुरो, भनेपछि अहिले गिरी परिवारको जग्गा चाहिँ उनीहरूको अहिले 344 मात्रै होइन 2500 जग्गा छ झापामा गिरीबन्धुको, कुरो बुझ्नुभयो कि, गिरीहरू परिवारमा 2500 जग्गा त्यति जग्गा जोडेको उनीहरूले, उनीहरू मेहनती मान्छे थिए, आसामबाट भैँसी लिएर आएका मान्छे हो भाइ उहिले,
त्यति दुःख गरेको तिनैमध्ये कि मेरो बुढी एउटी यहाँ हुन् यो अहिले पनि भात पकाएर खुवाउँछ नि त यहाँ अरूका मान्छे पनि कत्रो ठुलो ठालो हुन्छ नि यहाँ बाघ साग गरिराखेकी हुन्छ नि बाउले जे गरेको थियो छोरीहरूले त्यही सिके ल कुरा त्यो र मेरो मेडिकल कलेजको विषयमा चिन्तै नगरौँ न म भिडिहाल्छु नि म भिडिहाल्छु नि कान्तिपुर र रवि लामिछानेको पनि यस्तो भयो यस्तो यस्तो हिजो अस्ति कान्तिपुर एक्लै थियो लाटो देशको गाँडो तन्नेरी थियो सुन्नुहोस् न कान्तिपुरले रवि यहाँ सुन कैलाशिरोया यो देश कतातिर लाने भन्ने ककलले गर्थे थाहा छ कैलाशिरोया रामेश्वर थापा नागरिकको अरू अरू बाह्र भाइ अनि तस्कर मारवाडीहरू र तिसजना यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे तर अहिले तपाईँहरू युट्युबर आइदिनु भयो नि युट्युबर आइसकेपछि माथिबाट तपाईँहरू हान्ने आइसकेपछि नि यिनीहरूको बोली बन्द भएको यो देशको तस्करको सबैभन्दा जेठो दाई भनेको कैलाशिरोया हो कुरो बुझ्नुभयो के कैलाशिरोया हो रवि लामिछानेको विषयमा नजाउँ अहिले सहकारी के त्योसँग मतलब नराखौँ त्यो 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 भाइ छ नि के सिरोया त्यो भाइले बोल्नु हुँदैन थियो क्या बोल्नु हुँदैन थियो त्यो सम्भवले नि मेरो बाउ यस्तो मेरो बाउ उस्तो मेरो बाउ यस्तो भनेर नि उसको बाउ कस्तो भन्ने कुरो मलाई सोध्नु नि म 46 सालदेखि जान्दछु उसको बाउ पिके कलेज अगाडि कुर्सी व्यापारी हुन् 46 साल जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त उसको मामलीको हैसियत के हो अहिले म भन्छु त मेरो ससुरालीहरू अहिले पनि जमिनदार हुन् 2,250 बिघा जग्गा अहिले पनि छ स्टिल काठमाडौँमा 50 जति घर होला छ 32 पितलीमा छ कालीमाटीमा छ जहीँ कहीँ घरै घर छ लेखोस् केही बिग्रिन्छ र अनि तपाईँहरू हुनुहुँदैन फेरि माथिबाट हान्ने होइन त्यसले गर्दाखेरि नि कान्तिपुर र रवि लामिछानेको कुरामा के छ भने यो रवि लामिछानेले पनि पक्रेको होइन नि फेरि तपाईँहरू गलत फ्यामिलीमा नपर्नुहोस् नि रवि लामिछानेले पक्रिन सक्दैन नि यो आएन आएन त्यो त्यो गलत कुरा हो तपाईँलाई एउटा कुरा थाहा छ कान्तिपुर भनेको ब्ल्याकमेलर हो कान्तिपुर होइन हिजो रवि लामिछानेले माथि News 24 बसेर जे गरेको थियो नि कान्तिपुरले पनि त्यही गर्थ्यो पहिला अहिले पनि त्यही गर्छ एउटै हुन् क्या ठुलो मामा र सानो मामा मात्रै हुन् ब्ल्याकमेलिङ आरोप मात्रै हो आरोप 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 रवि लामिछानेलाई कसरी छानबिन गर्नु हो छानबिन गर्नुपर्छ सम्भव सिरोयालाई होइन कैला सिरोयालाई खोइ त छानबिन गरेको रवि लामिछानेले अहिले सुन खोले खा फाइल कुन मान्छे पक्राउ खाए ल यो रवि लामिछानेको विषयमा धेर कुरा नगरौँ अहिले यहाँ स्टुडेन्टको कुरो अन्त जान्छ फेरि ल हेर्नुहोस् अघि मैले यहाँ साथीहरूलाई पनि भने म मरिसकेँ अब ल तपाईँले एउटा कुरो के को गयो उद्धार गर्नु होइन आएन होइन भनेपछि मैले के भने ती पनि आत्मा भएका चिज हो नि त जन्तु भए पनि मैले हिजो एउटा उसमा देखेको थिएँ एउटा पाहाडमा नेपालमा है दुईतिर रड बोकेर घोडा जाँदैथ्यो अनि घोडाको त्यो रड ठोकिन्छ अनि मैले कल्पना गरेँ होइन राज संस्था हटाएर गणतन्त्र ल्याएर बाटो बनाउँछु भन्थे नेताहरू घोडाको अहिले पनि यस्तो छ हालत यो खचडहरूको होइन खचडहरूको चाहिँ यो हालत मैले कल्पना गरेको थिएँ हिजो मात्रै आज बिहान अब अघि त्यस्तो देखियो मैले अघि भने त नेपाली सेनालाई म अहिले पनि भन्छु हामी नागरिक तपाईँहरूले पहिलाको राजा पूर्व होइन पहिलाको तपाईँहरूको महारथी राजा वीरेन्द्रलाई पनि जोगाउन सक्नु भएन त्यस्ता प्यारा राजा रानीलाई दोस्रो राजा ज्ञानेन्द्रलाई पनि जोगाउन सक्नु भएन देश दरबार छोडेर हिँड्दा कमसेकम यो नागरिक र हामीलाई बचाइदिने यस्ता यस्ता मान्छेहरूलाई यी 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 बच्चाहरूलाई बचाइदिने काममा तपाईँहरू अग्रसर हुनुहोस् भनेर भन्न चाहन्छु त्यो भन्दै मैले बिदा लिएँ है साथी ल नमस्ते।